हेलो गाइज, वेलकम ब्याक टु मेरो च्यानल लेख अफिसियलमा। आज हामी चाहिँ यहाँ हाम्रै घरको बारी वरिपरि यसो के छ त्यो देखाउन गइरहेछौँ। अनि यहाँ चाहिँ अम्बक पनि छ, हेर्दै जानु होला। अम्बक झार्ने अरे छोरीले, त्यही भएर आज चाहिँ हामी यहाँ अम्बकबाट सुरु गर्दैछौँ। यहाँ पाकेको अम्बक रहेछ। ल त छोरी, छिटो कसरी टिप्नुहुन्छ? लडिन्छ है सानो मान्छेलाई चाहिँ, अब चढाउन दिनु नहुने हो। अब पछि आर्मी सार्मी भइहाल्छ कि भनेर पनि ट्रेनिङ गराएको। ऊ त्यहाँ छ, ऊ एउटा हातले ऊ त्यो समा त त्यहाँ त्यो रुखलाई समात न हो। तिमी अलिक टाढो समात्यौ क्या, भयो लाउ त अब कन्फिडेन्ट पर्छ छोरीको है। ट्रेनिङ गरेको हो छोरीले चाहिँ, खास अब त्यस्तो केही पनि होइन। अम्बक चाहिँ टन्नै छ तर पाकेको रहेनछ है साथीहरू। एउटा चाहिँ पाकेको छ, खोइ देखाउँ नि त। वाओ, चमेराले हान्दिएछ लु। ल चमेलामै हान्दियो गाइस। यहाँ धेरै नै छ, अब पाएको भने चाहिँ दामी हुन्थ्यो। यस्तो बाक्लै फलाइछ कि पछि चाहिँ यो, अब यो सबै पाकिसकेपछि चाहिँ काट्नु पर्ला। यो घरको नजिक भएको हुनाले घरको नजिक राख्न मिल्दैन अरे। सर्प जान्छ अरे क्या माथि। ल त तपाईँहरूलाई एकछिन बारीतिर लाँदैछु म, अब घुमाउनु होला के छ पर्सि। गिरौला ठुलै रहेछ हौ, यहाँ पनि छ गिरौला, धेरै फुलेको छ। पर्सिको मुन्टा पनि छ, यता पटुवा। पाक्छ होला यहाँ फर्सी, ठुलो छ भन्ने कुरा आएको छ। कुहियो कि के गरौँ थाहा भएन है। यहाँ रहेछ हौ, ठुलै रहेछ त नि। कुहियो कुहिएको रहेन रहेछ, राम्रो दामी रहेछ। ए राम्रो रहेछ, अलिकति गुलियो हुन्छ होला, फेरि खाना मिठो हुन्छ है। यो त पाकेपछि खाने हो नि त। अब उता अब के छ, करेला पनि रहेछ त होइन? करेला टिप्ने हामी अब घिरौला सेक्सनमा गयौँ। अब कहाँ छ घिरौला त? घिरौला त अनि टन्नै रहेछ त यहाँ। हाम्रो घिरौला खोइ कहाँ छ, जुन नहुने रहेछ। घिरौला छ, त्यतिले पुगिहाल्छ होला। घिरौला मुन्टाहरू चाहिँ छ रहेछ अलिअलि, यतै फर्सीको मुन्टाहरू। लिची एक वर्षमा यत्रो ठुलो भएको छ लिचीको बोट। फर्सी नै त अनि कति छ नि आमा। यसलाई के भन्छ, यसलाई चठेला? चठेला पनि रहेछ हौ, नहुने त केही रहेनछ। आमामा, ए चठेला गाइस, यो चाहिँ मै टिप्छु होला। टिप्दिउँ, यस्तो रहेछ है दामी घिरौला। घिरौला यो हामीलाई पुगिहाल्छ, त्यही भएर धेरै नटिपेको है साथीहरू। अब अरूतिर बेचौँ भनेर छैन, सबै थोक थोरै थोरै छ साथीहरू, धेरै धेरै चाहिँ छैन। यहाँ भिन्डीहरू पनि छ है, पटुवा छ है। यहाँ आफैलाई मात्रै पुग्छ यो, अरूलाई नपुग्ने गरी लागेको छ। छन चाहिँ छ सबै थोक, थोरै थोरै। कहाँको टिप्ने?
यो त अनि यस्तो झ्याम्मा हुन्छ नि अब कतिवटा झ्याङ बनाउनु भनेर यो थोरै हाल्दैको थोरै लाग्यो यहाँ छ ए करैला साथी साथीहरू करैला पनि आज व्यवस्था हुने भयो कस्तो दामी रहेछ लाउँदा त जे पनि हुने है करैला पनि यत्रो छ है ल यहाँ पनि छ त नि फर्सी कुहिसोको कहाँ छ फर्सी सबै टिपेर पानी परेको परेछ क्या फर्सी यहाँ पनि निस्क्यो साथीहरू आमा यो के गर्नु यिनीहरू यो सबै पछि खानालाई राख्ने हो क्या यतै छ ल लैजाउँ त कागती चाहिँ फलाइ छैन यत्रो रुख छ झ्याम्म एउटै छैन जस्तो छ भयो आजलाई काँक्रा छ नि अब के गर्नु काँक्रा त अब कति खानु कति खानु यहाँ बारी आफ्नै बारीमा चाहिँ फलेन अरूको ल्याइदिएकै भए पनि खाइयो काँक्रा त छ एउटा छ धेर छैन देखाउन पनि लाज मर्दो अब यहाँ फर्सीहरू चाहिँ धेरै भयो है फर्सी नै मात्रै छ के मुन्टा पनि टिपेको ल म लगिदिएँ त्यसो भने हो भेटाइस अब तेरो जुत्ता जुत्ता कसले लगाएको रहेछ कसले छोराले चाहिँ जुत्ता बिर्सेर आएको रहेछ हिजो हरायो भनेको अब भेटाएको चाहिँ अब बधाई छ त्यसो भने 1000 रुपियाँ चुना लाग्थ्यो अनि जुत्ता त मेरो त नि ढुट्टो गरिदियो त यार फुटबल एन्जाको जुत्ता एन्जाको जुत्ता ढुट्टो पारिदियो मेरो के छ त्यहाँ स्ट्रबेरी हो कहाँ छ ए टिपो नि त यो पाएर चाहिँ दादालाई पनि दिनुहोस् ल खै कस्तो छ हेरौँ त ए फेरि फलेछ है अस्ति एउटा आज एउटा मजाले पाकेको छैन हाम्रोमा अब लिची पनि छ अलिअलि चाहिँ अहिले सिद्धिसक्यो अस्ति अब पूजाको दिन सबै झारिहाल्यो थोरै रहेको छ यति थोरै रहेको छ लिची धेरै छैन धेरै चाहिँ छैन थोरै थोरै रहेको छ अब कसैलाई मन परे बारी चाहिँ पर यहाँबाट स्पष्ट देखिन्छ काँक्रा बारी फर्सी बारी अघि देखाएको यही नै हो यही बारीलाई देखाएको थिएँ अघि अहिले चाहिँ लिची देखाइदिएँ अलिकति भए पनि थोरै भए पनि साथीहरू आज टिपेको सब्जी चाहिँ यिनै हो यी यो फर्सी अब फर्सी चाहिँ अब बर्खामा खानलाई भनेर चाहिँ अब टिपेको छौँ अलिअलि पाकेको रहेछ अनि अरू चाहिँ भनेको आज पकाउने यसो आज अनि भरै यसो अब जतिसम्म पुग्छ त्यतिखेरसम्म चाहिँ अब खायो अर्को दिनको लागि फेरि पनि टिप्यो आजको चाहिँ यति नै छ यहाँ हामीले टिपेको ल साथीहरू आजलाई चाहिँ यति नै होला अब अरू दिन अब अर्को भ्लगमा नयाँ सिस्टमले आउनेछु त्यतिन्जेलको लागि गुड बाई